प्रस्तुत छ 2078 साल श्रावण महिनाको 17 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासेभ्यम महाद्युतिम तमरिम सर्वपापघ्नम प्रणतस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र शेयर गरेर साथ दिन नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 17 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाव्य सन् 2021 अगस्त महिनाको 1 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा अष्टमी तिथि आज बिहानको 8:25 त्यस पछाडि नवमी। भरणी नक्षत्र आज रात्रिको 8:52 त्यस पछाडि कृत्तिका। गण्डयोग आज मध्यरात्रिको 12:09 त्यस पछाडि वृद्धि योग। कौलवकरण आज बिहानको 8:25 त्यस पछाडि तैतिला। मेष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 3:30 त्यस पछाडि वृष राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा काली योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो। वासुल पश्चिम दिशामा। योगिनीको दिशा बिहानको 8:25 ईशान त्यस पछाडि पूर्व। आज मध्यरात्रिपछि भोलि बिहानको 3:30 भित्र जन्मिने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:27 सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:12 देखि बेलुकाको 6:53 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:29 देखि बिहानको 7:08 यमघण्टा मध्याह्नको 12:11 देखि अपराह्नको 1:50 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी त्यति साह्रो राम्रो मानिँदैन। दोशान्तिका लागि घिउपान अथवा सुपारी खान सक्नुहुन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यति गर्न सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:08 देखि बिहानको 10:30 शुभ बेला दिउँसोको 1:51 देखि दिउँसोको 3:32 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि 5औं भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुलाई अलिकति आँट र हिम्मत बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि हो भने आज स्वास्थ्यले पनि केही हदसम्म तपाईहरुलाई साथ दिन सक्छ। पहिलेदेखि केही कमी कमजोरी थियो, समस्या थियो भने पनि आज केही न केही हलुका महसुस तपाईहरुले गर्नुहुनेछ। मित्र, परिवार र सहयोगी आदिले पनि तपाईहरुलाई आफूले गरेका काम धन्दा आदिमा साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले धन निवेश गर्ने अनुकूलता चाहिँ प्राप्त भएको महसुस गर्नुहुनेछ कुनै पनि क्षेत्रमा। तर बिल्कुल नयाँ ठाउँ हो भने चाहिँ त्यसबाट भने बस्नुपर्छ। पुरानै आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा हो भने तपाईहरुले हात दिनु पर्दैन। आजको दिनमा नयाँ भौतिक केही चीज वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ। व्यावसायिक क्षेत्रबाट तपाईहरुलाई सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट तपाईहरुलाई राम्रो हुन्छ। पारिवारिक साथ पनि तपाईहरुका लागि अवश्य पनि केही न केही बढेर जान सक्छ आजको दिनमा। र पारिवारिक केही समस्याहरू थिए बीचमा सम्बन्धमा भने पनि त्यसका चाहिँ केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा स्वादिष्ट भोजन आदिको अनुकूलता मिल्न सक्छ अथवा खानपान आदिको समयलाई तपाईहरुले चाहिँ अलिकति मिलाउन सक्नुहुनेछ। तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्नेछन्। आज शत्रु पक्षहरू अलिकति कमजोर रहन्छन् भन्ने खालको दिन देखिएको छ। आज स्थिर क्षेत्रमा तपाईहरुले लगनशील भएर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गुलाबी रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे राम्रो पनि हुन्छ। आज गृहिणी वर्ग आदिले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको हो। आज घरका सदस्यहरूलाई आफूले खुसी दिन सक्नुहुन्छ।
वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चोटपटकबाट चाहिँ बच्नुपर्ने समय पनि देखिएको हो। खास गरी आज तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ पठन पाठन आदिमा दिएको मेहनत एकदम सार्थक रहन्छ, तपाईहरूले राम्रै फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईँदेखि रिसाएका व्यक्तिहरू पनि तपाईँको नजिकमा आउन सक्छन् भन्ने खालको दिन पनि देखिएको हो। कर्मचारी वर्ग आदिले पनि आज आफ्नो कामधन्दा आदिबाट सन्तुष्टि महसुस गर्नुहुनेछ। तपाईहरूलाई केही न केही सुख र सन्तोष मिल्छ आफ्नो कामधन्दाबाट। यसको मतलब आज कृषक वर्ग आदिले पशु चौपाया दोपाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू चाहिँ अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा थोरै शत्रुहरू त बढ्लान्, तर पनि तपाईहरूले शत्रुहरूको चलखेललाई बुझ्न सक्नुहुन्छ र आफू अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सही राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 65% रहनेछ। टोरस वृष राशि। आज वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न भए तापनि तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। आज तपाईहरूले आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आफूले गरेका दैनिक कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, रकम आदिको लेनदेन आदि गर्दै हुनुहुन्छ भने चाहिँ विवादमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आर्थिक समस्यालाई हल गर्ने कुनै पनि उपायको खोजी गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज ज्यादा शङ्का उपशङ्का तपाईहरूप्रति अरूको रहन सक्ने सम्भावना देखिएको छ। आफूले राम्रो गर्नुहुन्छ तर अरूले नराम्रो सोच्न सक्छन्। त्यसैले आज सहयोग अरूलाई गरिरहँदाखेरिको समयमा पनि अलिकति पात्र सही छन् कि छैनन् त्यसको बारेमा विचार पुर्याउनु होला। ठुलो महत्त्वाकांक्षा राखेर तपाईले नयाँ क्षेत्रमा धन लगानी गर्नु राम्रो हुँदैन। आज सट्टाबाजी आदिबाट जोगिएको राम्रो हुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। होइन भने तपाईहरू चाहिँ प्रवास क्षेत्रमा जान चाहनुहुन्छ, कामहरू बनिरहेको छैन भने पनि आजको दिनमा अलिकति प्रयास चाहिँ गर्नुहोला। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सामान्य ख्याति बन्न सक्ने सम्भावना पनि देखिएको छ। मनोरञ्जनमा तपाईहरूको सामान्य खर्च बढ्न सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूका चाहिँ केही न केही अलिकति कोही व्यक्तिहरूसँग चाहिँ टक्राव परेको थियो अथवा कोही व्यक्तिहरू तपाईहरूसँग चाहिँ थोरै चिडिएका थिए भने ती व्यक्तिहरूको ज्यादा तपाईहरूलाई याद आउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा शरीरमा पनि अलिकति केही कमी कमजोरीहरू पो देखा पर्छ कि स्वास्थ्यमा अलिकति ज्यादा ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज खराब सङ्गतबाट तपाईहरूले बच्नुपर्ने समय रहेको छ। आज मनोविलासिताका सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना पनि देखिएको हो। सेतो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुहोला। यसरी तपाईहरू अगाडि बढे राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले धर्म कर्ममा ज्यादा आस्था राख्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूले चाहिँ अलिकति खराब सोच विचारहरूलाई आफ्नो दिमागबाट हटाउनु पर्ने दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले मेहनत गरे अनुरूप पूर्ण लाभ नभएको महसुस गर्नुहुनेछ। आज प्रेमी प्रेमिका आदिले पनि अलिकति आफूले गर्ने व्यवहारलाई सुधार गर्नुपर्ने समय देखिएको छ। ज्यादा आफूमा रिस राग बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो भने तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि काममा त अगाडि बढ्न सक्नुहुन्छ, लाभ पनि होला, तर ज्यादा शरीर थाकेको महसुस हुन्छ, चोटपटक लाग्न सक्छ। यसबाट बच्नु होला। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा आजको दिनमा निकै होसियार रहनुपर्ने दिन देखिएको छ। कम्ती गाडी हाँक्नु होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 45% रहनेछ। जेमिनाई मिथुन राशि।
तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको परिश्रमको कदर हुन सक्ने सम्भावना देखिएको छ। निकै मेहनती बन्न सक्नुहुन्छ, आजको दिनमा जागरुक पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आज घर परिवार र सन्तति प्रतिको केही जिम्मेवारी तपाईहरूमा बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले सन्तति आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ। आज आफूले फकाउन फुल्याउन पनि सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज विशेष यज्ञ आदि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्नुपर्ने अथवा धार्मिक कृत्यहरूप्रति चाहिँ तपाईँहरूको ज्यादा आस्था रहन सक्ने दिन पनि देखिएको छ। सामाजिक सभा समारोह आदिमा तपाईँहरूले भाग लिनु त्यति साह्रो राम्रो त हुँदैन, तर पनि आफूले अलिकति घर परिवारका सदस्यहरूसँग घुलमिल हुन चाहनुहुन्छ भने चाहिँ समय सामान्य राम्रो हो। आज मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य सकारात्मक समय हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ, फाइदा नै तपाईँहरूले लिन सक्नुहुन्छ। अनुकूल वातावरण तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था पनि हो। प्राज्ञिक क्षेत्रबाट तपाईँहरूले केही हदसम्म लाभ लिन सक्ने सम्भावना देखिएको छ। छात्र विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूका केही सानातिना कमी कमजोरी आदिलाई सुधार गर्न पनि सक्नुहुन्छ, अरूबाट आफूले फाइदा पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। केही नयाँ कामको थालनी गर्ने तपाईँहरूमा चाहिँ सोच छ भने अगाडि बढ्न सक्नुहुन्छ। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु भयो भने अझ राम्रो हुन्छ। तपाईँहरूको चाहिँ केही न केही नयाँ मित्रहरूसँग चाहिँ भेटघाट हुन सक्छ, कोही व्यक्तिहरूसँग चिन्जान हुन सक्ने सम्भावना पनि देखिएको छ। आज केही प्रिय खबरले मन प्रसन्न रहन्छ कि भन्ने खालको दिन हो आज दिनभरिको समयमा, तर बेलुकाको समयमा भने अलिकति आफूले खराब समाचार सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग तपाईँहरूले गर्नुपर्छ। यसरी तपाईँहरू आफ्नो काम धन्दा आदिमा लागि पर्नुहुन्छ भने तपाईँहरूलाई शुभ फल अझ मिल्छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले पनि ससाना कामधन्दा घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्षम बन्नुहुनेछ। त्यसैले आत्तिनुपर्ने समय तपाईँहरूका लागि होइन। आज तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति सचेत भएर सतर्क भएर काममा खट्नु होला अनि तपाईँहरूलाई राम्रो हुन्छ। अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा घरभित्रको भन्दा घर बाहिरको काममा चाहिँ खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कृषि पेसा व्यवसाय आदिका क्षेत्रमा संलग्न रहने व्यक्तिहरूले आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका लागि भने आजको दिनमा अलिकति आर्थिक कारोबारमा अगाडि बढ्नुहुन्छ भने पनि समय राम्रो हो। प्रेमी प्रेमिकाले पनि आत्तिने समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 70% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक सम्बन्धमा केही सुधार तपाईँहरूले ल्याउन सक्नुहुनेछ। तपाईँहरू केही न केही सक्षम बन्नुहुनेछ। हरेक कार्यमा अगाडि बढिरहँदा तपाईँहरूलाई दोस्रो व्यक्तिले साथ र सहयोग पनि गर्छन् भन्ने खालको दिन देखिएको छ। साथीभाइ इष्टमित्र र बन्धु बान्धव आदिसँग तपाईँहरू घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज उनीहरूले दिएको सल्लाह र सुझाव अनुसार तपाईँहरू अगाडि पनि बढ्न सक्नुहुनेछ। आज घरिघरि तपाईँहरूको मन विचलित हुन चाहिँ सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था तपाईँहरूमा रहला। अलिकति डर र त्रास पनि रहला, तर पनि तपाईँहरूले ज्यादा आत्तिनु हुँदैन। अरूले तपाईँहरूलाई हौसला दिन्छन् भन्ने खालको दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने खालको अवस्था होइन। आफूले गरेको मेहनतको फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आम्दानी बढाउन तपाईँहरू सक्षम हुन सक्ने दिन पनि देखिएको हो। ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्छ र कार्य सम्पन्न पनि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्दैनन्। आज शत्रु पक्ष पनि केही न केही कमजोर हुन्छन् भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा
आफ्नो बलभन्दा पनि दिमागको प्रयोग गरेर बुद्धिको उपयोग गरेर अगाडि बढ्नु होला, तपाईहरुलाई राम्रो हुन्छ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरुका लागि मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आज प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरुका लागि पनि समय सकारात्मक देखिएको छ। तपाईहरुले दैनिक कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्नुहुन्छ। उसो त घरिघरि तपाईहरुले घर परिवारका सदस्यहरुको यादै मात्र आफूमा चाहिँ आएको महसुस गर्न सक्ने दिन पनि हो। आजको दिनमा मन भुलाउने प्रयत्न तपाईहरुले गर्नुपर्ने देखिएको छ। आज प्रिय खबरले मन प्रसन्न पनि रहन सक्नेछ। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गरे राम्रो हुनेछ। खास गरी आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले धर्म कर्म प्रति ज्यादा आस्था राख्न सक्ने सम्भावना पनि देखिएको छ। आज अरूको मान मनितो ज्यादा आफूले गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा केही नयाँ चीज वस्तुहरु किन्दै हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेको कामको तपाईहरुले चाहिँ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा राम्रै लाभ लिन सक्ने दिन हो। अलिकति डर र त्रास त रहला तर पनि डर र त्रास क्रमशः हटेर जान्छ भन्ने खालको दिन छ। आज प्रेमी प्रेमिकाले पनि शुभ दिन मान्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको बसमा रहेर आफूले केही काम गर्नुपर्ने अवस्था आउन सक्छ। तर पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले आजको दिनमा घरिघरि आफूमा अल्छीपना बढेको महसुस त गर्नुहुन्छ तर पनि आफूले कार्य सम्पादन गर्न सक्षम बन्नुहुन्छ। ज्यादा आत्तिने ज्यादा डराउने काम तपाईहरुले नगर्नुहोला। आजको दिनमा घरिघरि मन विचलित होला, मनमा ज्यादा कुराहरू खेल्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। आज घर परिवार भित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक कार्यहरूमा अथवा कुनै पनि सासाना काम धन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। आज छिमेकीलाई आफूले ज्यादा सहयोग गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ अथवा आफ्ना नजिकमा भएका साथीहरूलाई आफूले ज्यादा सहयोग गरिन्छ। आज मान्यजन आदिको आशीर्वचन तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सबैलाई तपाईहरुले समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। घरिघरि आफूमा रिस रागमा वृद्धि हुन सक्छ। आँट र हिम्मत चाहिँ आज तपाईहरुमा पनि बन्ने दिन चाहिँ हो फेरि, तर खराब क्षेत्रमा तपाईहरुको चाहिँ अलिकति ज्यादा मेहनत रहन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज भाग्य बलमा अभिवृद्धि होस् भन्नका लागि गरिब गुरुबा आदिलाई साथ र सहयोग तपाईहरुले दिनुपर्छ। उनीहरूलाई केही न केही सहयोग गरेर अगाडि बढ्नु भयो भने अरूको आशीर्वादले पनि तपाईहरुका अमङ्गलहरू दूर भएर जान्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। प्रतिष्ठा बढ्न सक्छ भन्ने हो। आज ठुलाबडा आदिका कुनै पनि काम धन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्था हुन सक्छ। घरमा अग्रज व्यक्तिहरूको स्वास्थ्यमा अलिकति ज्यादा आफूले चाहिँ थोरै भए पनि ख्याल पुर्याउनु होला। आज कामको दायित्व थपिन सक्ने सम्भावना देखिएको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने सोच तपाईहरुमा आउन सक्छ। तर भर्खर तपाईहरुले चाहिँ बिल्कुल नयाँ काममा हात लगाउनु अथवा नयाँ चीजवस्तुहरू किन्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। हुन त पुरानै तपाईहरुले चाहिँ कुनै पनि कार्य क्षेत्रहरूमा खट्दै हुनुहुन्छ अथवा पुरानै पहिले गएको ठाउँमा चाहिँ यात्रामा निस्कदै हुनुहुन्छ भने त्यहाँबाट पूर्ण घाटा पनि तपाईहरुलाई चाहिँ हुँदैन। आजको दिनमा रातो रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुपर्छ। यसो गरे केही शुभ हुन्छ। तपाईहरुका इच्छित कामनाहरू चाहिँ परिपूर्ण हुन सक्छ। विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावना रहन्छ। यसरी अगाडि बढे चाहिँ अनि छात्र छात्रा आदिका लागि सामान्य मात्र सकारात्मक दिन मान्न सकिन्छ। आजको दिनमा आज तपाईहरुले धेरै अलिकति ज्यादा आफू उत्साहित
भइहाल्नु चाहिँ राम्रो हुँदैन। प्रेमी प्रेमिका आदिका लागि पनि सामान्य मात्र समय सकारात्मक देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन। कर्मचारी वर्ग आदिले आजको दिनमा अरूलाई ज्यादा खुसी दिनुपर्छ, आफू दुखी भएर पनि भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले खट्ने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि। तपाईहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष खानपानमा ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले रहनसहनमा अलिकति विचार पुर्याउनु पर्छ है भन्ने खालको दिन पनि देखिएको हो। अब यसो भनिरहँदा फेरि ज्यादा आत्तिनु चाहिँ पर्दैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था त हो, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक छ। त्यसैले आजको दिनमा उपलब्धिमूलक कतै रमणीय यात्राको सम्भावना पनि देखिन्छ, अथवा योजना तपाईँ बनाउन सक्नुहुन्छ। यात्रामा इमर्जेन्सी ननिक्ले तापनि भन्ने खालको दिन हो। आज तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप चाहिँ अरूका लागि केही न केही प्रेरणाको स्रोत बन्न सक्छ। अरूलाई तपाईहरूले साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। आफूलाई पनि भइपरि आएका खण्डमा अरूले साथ दिन्छन्, सहयोग गर्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। अलिकति काममा ढिला सुस्ती होला, सामान्य तपाईँहरूले सोचेकै समयमा चाहिँ काम नबन्न पनि सक्छ आजको दिनमा, र बिचैमा तपाईँहरूले चाहिँ अलिकति दिगदार महसुस गरेर काम छोडिदिनु भयो भने त लाभ लिन कठिन छ। तर आफू नित्य निरन्तर समस्या परे तापनि चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयत्न गर्नु चाहिँ भयो भने तपाईहरूले अन्तिममा गएर चाहिँ लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ फेरि देखिएको छ। आजको दिनमा तपाईँहरूले परोपकारजन्य क्रियाकलापहरूमा खट्ने प्रयत्न गर्नुपर्ने देखिएको छ। धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य भए पनि लाभ लिन सक्छन् भन्ने खालको दिन हो। सृजनात्मक कामबाट तपाईँहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना देखिन्छ। आज आफ्नो दिमागमा चाहिँ नकारात्मक कुराहरू खेल्न सक्छ घरिघरि, यसलाई तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अलिकति दिनभरिको समयमा घर परिवारका सदस्यहरूसँगको सम्बन्धमा अलिकति तलमाथि रहन सक्छ, तर बेलुकाको समयमा भने तपाईँहरूले घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ। रिसाएका व्यक्तिलाई पनि खुसी बनाउन सक्नुहुन्छ। आजको दिनमा अरूलाई अलिकति फुरुक्क बनाएर आफ्नो काम धन्दा आदिमा खटाउने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले सामान्य चोटपटक आफूमा चाहिँ पर्न सक्छ, चोटपटक लाग्न सक्छ यसको मतलब। त्यसैले तपाईँहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुपर्छ। ज्यादा तपाईँहरूले गाडी हाँक्ने काम गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नु होला, यसो गरे राम्रो हुन्छ। आजको दिनमा शारीरिक आलस्यतालाई त्याग्नै पर्छ भन्ने खालको दिन देखिएको छ। अरूका लागि राम्रो गरौँ त भन्नुहुन्छ, सबैका लागि सकारात्मक सोच्नु पनि हुन्छ, तर अपजस आफूले चाहिँ सहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ आजको दिनमा। त्यसैले तपाईहरूले अरूलाई सहयोग गरिरहँदाखेरिको समयमा पनि अलिकति विचार चाहिँ पुर्याउनु होला। अरूले खुट्टा तान्न सक्छन्, शत्रुपक्ष चाहिँ अलिकति आफूमाथि हावी हुन सक्ने सम्भावना देखिएको छ। अब प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूका अशुभतामा कमी भएर जान्छ। विभिन्न समस्या घटना दुर्घटना आदि पर्ने थियो भने पनि केही हदसम्म तपाईँहरूलाई बचाउँछ। त्यसैले तपाईँहरूले हरियो रङको प्रयोग गर्नुहोला। विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ, प्रेमी प्रेमिकाले भाँडीमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। लिब्रा तुला राशि। तपाईहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले विश्वास गरेका व्यक्तिहरूबाट राम्रै साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तर भर्खर चिन्जान भएका व्यक्तिहरूलाई चाहिँ सबै कुरा आफूले चाहिँ भित्री कुरा नखोल्नु होला। पहिलेदेखि अलिकति घनिष्ठ मित्र कोही छन्, पुराना मित्रहरू छन् भने उनीहरूलाई भने आफ्ना दुःख सुखका कुराहरू तपाईहरूले सुनाउन सक्ने दिन चाहिँ देखिएको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि अलिकति
सरुवा बढुवा आदिको प्रोसेस चाल्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। कतै आफूले चाहिँ प्रतिस्पर्धामा भिड्दै हुनुहुन्छ भने पनि पुरस्कार आदि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर तपाईहरुको सिप अनुसार, तपाईहरुको क्षमता अनुसार पनि यो चाहिँ भर पर्छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रेममा रहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। एक अर्का बीचलाई बुझ्न सक्नुहुन्छ। दुवैले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्छ अनि तपाईहरूले बोलेका कुरा पनि एक अर्कालाई राम्रो लाग्न सक्ने दिन देखिएको छ आजको दिनमा। र आज तपाईहरूले अलिकति चिप्लो घसेर अरूलाई आफ्नो कामधन्दा आदिमा खटाएर लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। कतै छोटा मोटा लामो अथवा छोटो दूरीका यात्राहरूको योजना बन्न सक्छ अथवा यात्रामा निस्कन सक्नुहुन्छ। घरायसी प्रयोजनका अथवा भोगविलाससँग सम्बन्धित केही सामग्रीहरू आफूले किनमेल गर्न सक्नुहुन्छ। दैनिक आफूले चाहिँ प्रयोग गर्ने केही सामानहरू, घरायसी चिजबिजहरू आफूले जोड्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। तर अलिकति ज्यादा कतै खर्च पो बढ्छ कि आफूले सामान किनिरहँदाखेरि चाहिँ महँगोमा पो परिन्छ कि यसमा चाहिँ होस पुर्याउनु होला। मोलतोल गर्न भने नबिर्सनु होला। पार्टनरसिपमा गरिएको कामधन्दाबाट राम्रो लाभ तपाईहरूलाई मिल्ने देखिएको छ। स्वास्थ्य तपाईहरुका लागि खराब छैन। तर तपाईहरु कृषि, पेशा, व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले भने आजको दिनमा लाभै नलिने चाहिँ होइन, तर निकै सतर्क रहनुपर्छ है। तपाईहरुका चाहिँ शत्रुहरू वृद्धि हुन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुमा के गर्ने के नगर्ने भन्ने बेचैनी पञ्ची बेलुकाको समयमा रहन सक्छ। दिनभरिको समय भने तपाईहरुका लागि निकै सकारात्मक पनि देखिएको छ। आज तपाईहरुमा आत्मविश्वास बन्न सक्छ। विलासिताका सामानहरूको प्रयोगमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज सामान्य कार्यमा पनि अधिक श्रम र समय व्यतीत हुन सके तापनि तपाईहरु सफल चाहिँ बन्न सक्नुहुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ बीचमा हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ। घटना दुर्घटना आदिबाट आफूले अलिकति बच्न सक्नुहुन्छ। तपाईहरु चाहिँ अलिकति स्वास्थ्यमा पनि विचार पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरु चाहिँ स्वास्थ्य खराब त होइन, तर घर परिवारका कोही ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा चाहिँ असर पुग्न सक्छ। त्यहाँ चाहिँ ध्यान पुर्याउनु होला भन्ने हो। आजको दिनमा तपाईहरु पढाइ लेखाइ आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अनि तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा स्वास्थ्यसँग सम्बन्धित केही असरहरू थियो, समस्याहरू थियो भने आज केही हलुका महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले सामान्य खर्च बढेको महसुस गर्नुहुन्छ, तर भोलिलाई भने निकै राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको मेहनतले भन्ने खालको दिन पनि हो। आज सरकारी जागिरे आदिले तपाईहरूले अलिकति ज्यादा मेहनत गर्न सके राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले अलिकति ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफ्ना चाहिँ प्रेमीसँगको सम्बन्ध अथवा प्रेमिकासँगको सम्बन्धलाई सुधार गर्न तपाईहरू सक्षम बन्नुहुन्छ। तर के हो भने तपाईहरूमा आजको दिनमा अलिकति ज्यादा रिस राग चाहिँ बन्न सक्छ। छिटो क्रोध आफूमा आउन सक्छ। यसलाई कन्ट्रोल गर्नु भएन भने चाहिँ फेरि भन्न पनि सकिँदैन। आजको दिन चुनौती र परीक्षणका रूपमा तपाईहरूका लागि देखा परेको भन्न मिल्छ, तर पनि विभिन्न समस्याहरूलाई तपाईहरूले हल भने अवश्य गर्न सक्नुहुन्छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको हो। वैदेशिक प्रयोजनका केही कामकाज आदि अड्किरहेको थियो र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सामान्य सकारात्मक हो। आज तपाईहरूले छोटा मोटा यात्राहरूमा अथवा लामो दूरीका यात्राहरूमा निस्कने सोच बनाउन सक्नुहुन्छ अथवा निस्कन पनि सक्नुहुन्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा मेहनत दिनुपर्ने दिन हो र लाभ पनि मिल्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा अलिकति ज्यादा खर्च वर्ष आदिमा वृद्धि पनि
पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। केही सामानहरू आफूले थपिन्छ कि भन्ने खालको दिन पनि हो। आज मुद्दा मामिला वाद विवाद आदिलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। दैनिक काममा देखिएका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। परिणाम तपाईँहरूको पोल्टामा आउँछ भन्ने खालको दिन हो। आज प्रतिस्पर्धाबाट पनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको हो। आज घरिघरि मन चञ्चल तपाईँहरूको रहन सक्छ। सही समयमा सही निर्णय लिन सके मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज प्रिय व्यक्तिसँगको भेटघाटले तपाईँहरूको मन पनि केही हदसम्म प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट तपाईँहरू बच्न सक्नुहुन्छ र तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। खास गरी तपाईँहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति तपाईँहरूको आस्था ज्यादा रहन सक्ने समय पनि हो भने तपाईँहरूले अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई फुल्याएर अरूलाई फकाएर आफ्नो काम बनाउनु पर्ने दिन तपाईँहरूका लागि हो। छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँहरूलाई राम्रो हुन्छ र आजको दिनमा शुभ फल तपाईँहरूलाई मिल्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्यक्षेत्रमा उत्पन्न भएको केही गडबडी आदिलाई तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। मनमा सामान्य डर र त्रासले वास गर्न सक्ने सम्भावना भए तापनि ज्यादा तपाईँहरूले चिन्ता नलिनुहोला। आजको दिनमा आफूले गर्ने मेहनत भने गर्नुपर्छ है भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। आजको चिन्तन र उपाय तपाईँहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्न सक्छ। केही नयाँ कुराहरू तपाईँहरूले सोचेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आज कसै व्यक्तिहरूलाई अथवा दोस्रो व्यक्तिहरूलाई साथ र सहयोग पनि दिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईँहरूले आजको दिनमा सबैका लागि भलो चिताउन सक्ने समय पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट चाहिँ तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आजको दिनमा कर्म प्राप्तिका लागि अगाडि बढिरहँदा तपाईँहरूले अलिकति ज्यादा मेहनत गर्नै पर्छ र तपाईँहरूमा अलिकति ज्यादा जोसिलोपना पनि बढ्न चाहिँ तर हतारमा काम गर्न सक्ने भएका कारणले गर्दा बीचमा अलिकति त्रुटिहरू पनि देखा पर्न चाहिँ सक्छन्। त्यसैले आज ज्ञान प्राप्तिको प्रयास तपाईँहरूले गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। बुद्धिको उपयोग गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। सन्तति पक्षका समस्यामा अभिभावक वर्ग आदिले केन्द्रित हुनुपर्ने अवस्था देखिएको छ। आज तपाईँहरूले चाहिँ आज कुनै पनि शैक्षिक क्षेत्रमा अथवा बौद्धिक उन्नयनका लागि अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लगानी बढाउन सक्ने समय त हो, तर बिल्कुल नयाँ क्षेत्र हो यो तपाईँहरूका लागि भने चाहिँ त्यति उचित पनि होइन। फेरि तपाईहरु चाहिँ अलिकति पुरानै व्यक्ति हुनुहुन्छ, पुरानै कार्यक्षेत्रमा खट्ने हुनुहुन्छ भने चाहिँ तपाईहरुले डराउनु चाहिँ पर्दैन। अनि तपाईहरुले नयाँ चीजवस्तुहरु किन्दै हुनुहुन्छ, जुन चीजवस्तु आजसम्म किन्नु भएको छैन भने, अनि तपाईहरु नयाँ ठाउँमा चाहिँ यात्रामा निस्कँदै हुनुहुन्छ, जुन ठाउँमा चाहिँ तपाईहरुले आजसम्म यात्राका लागि निस्कनु भएको छैन भने त्यहाँबाट तपाईहरुले निकै होस पुर्याउनु पर्छ है भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरुले अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज अलिकति जोखिम मोल्ने काममा तपाईहरु खट्नुहुन्छ कि भन्ने खालको दिन पनि देख्न चाहिँ देखिएको छ। आज मन परेका व्यक्तिहरुलाई आफ्नो मन मुटुमा सजाउन सक्ने दिन त हो, तर अलिकति ज्यादा वाद विवाद पनि पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा बौद्धिक क्षेत्रको विकासले तपाईहरुको मान बढ्न सक्ने सम्भावना देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा, यसो गरे तपाईहरुलाई अलिकति शुभ हुन्छ र आज तपाईहरु गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहने प्रयत्न भने गर्नुपर्ने देखिएको छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले सचेत रहनुपर्छ। तपाईहरुका चाहिँ शत्रुहरु वृद्धि हुन सक्ने सम्भावना पनि हो। हुन त तपाईहरुले चाहिँ आफूले मेहनत गरिरहँदा लाभ नै प्राप्त गर्नुहुन्न भन्ने त होइन, तर अलिकति ज्यादा अरूले चाहिँ आफूलाई बिगार्न सक्छन् है भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
Capricorn, मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घर परिवारका सदस्यहरूबाट आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सामान्य साथ र सहयोग तपाईहरूलाई हुन्छ, तर बाहिरी व्यक्तिहरूको मात्र तपाईहरूले धेरै ठुलो आशा चाहिँ नराख्नु होला। आज बाहिरी व्यक्तिहरूलाई आफ्नो काम धन्दा आदिमा खटाएर आफू अन्यत्र लाग्नुहुन्छ भने पूर्ण काम तपाईँहरूको सक्सेस नहुन सक्छ, तर आफै खट्नुहुन्छ आफै मेहनत गर्नुहुन्छ भने तपाईँहरू पूर्ण बिग्रनु पर्छ भन्ने खालको समय पनि होइन। आज साथीभाइ आदिसँग जमघट हुन सक्छ। आज तपाईहरूले चाहिँ खानपान आदिको अवस्थालाई विचार पुर्याउनुपर्छ, जस्तै अलिकति काँचो कचिलो खाँदाखेरि चिल्लो चाप्लो आदि खाँदाखेरि चाहिँ पाचन प्रणालीमा असर पुग्न सक्छ र स्वास्थ्यमा गडबडी भएर उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज गरेको हेलचक्राइले भोलि पनि असर गर्न सक्छ, तपाईहरूलाई चाहिँ शुभ दिनमा पनि असर गर्न सक्छ। त्यसैले आजै तपाईँहरूले सचेत चाहिँ रहनुपर्छ। खराब समयमा आफू थोरै बच्यो भने आफूलाई राम्रो हुन्छ। घरमा परपाहुना आदिको आगमन हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले चाहिँ सन्तति अथवा साथीभाइ आदिका कुनै पनि समस्यालाई अथवा कुनै पनि चुनौती आदिलाई हल गरिदिनका लागि आफूले स्वयं खट्नुपर्छ भन्ने खालको दिन देखिएको छ। कतै तपाईँहरूले नयाँ क्षेत्रमा लगानी गर्ने सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ भने सचेत रहनु होला। तपाईँहरूले चाहिँ अलिकति खर्चमा वृद्धि पनि हुन सक्ने सम्भावना देखिएको छ। तर पुराना आफ्ना पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने र त्यसै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पूर्ण आत्तिने समय पनि तपाईँहरूका लागि होइन। आज तपाईँहरूले दुःख झमेला पूर्ण बेहोर्नुपर्छ भन्ने खालको दिन त होइन, तर तपाईँहरूको हेलचक्राइ चाहिँ ज्यादा रहन सक्छ। आजको दिनमा भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढिरहँदाखेरि भने कामहरू बिग्रन सक्छ र हतार गर्दा तपाईँहरूको काममा चाहिँ बिचबिचमा त्रुटिहरू ज्यादा देखा पर्न सक्छ। अरूले तपाईँहरूको कमी कमजोरी ज्यादा पहिल्यै दिन सक्ने सम्भावना देखिएको छ। त्यसैले शत्रु पक्षबाट अलिकति बचेर अगाडि बढ्नुपर्छ है आजको दिनमा भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षिरोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईँहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने दिन देखिएको छ। गृहिणी वर्ग आदिले चाहिँ ज्यादा घरायसी काम धन्दा आदिमा खट्नुपर्ने, आफूले चाहिँ अरूको वचन सहनुपर्ने, आफूले राम्रो काम गरे तापनि अरूले यस्तो भएन भनेर तपाईँहरूलाई दोष लगाउन सक्ने दिन देखिएको छ आजको दिनमा। त्यसैले आफू अलिकति सचेत रहनु होला। रिस र रागलाई कन्ट्रोल गर्नुभयो भने सम्भावित हुन सक्ने विभिन्न वाद विवाद झै झगडा आदिबाट बच्न सक्नुहुन्छ। अनि आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान पुर्याउनु होला। अलिकति ग्रह तपाईहरुका लागि सामान्य कमजोर देखिएको छ, खराब देखिएको छ। त्यसैले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नु होला। यसो गरे चाहिँ तपाईहरुका अशुभतामा कमी भएर जान्छ। धेरै ठुलो हुन सक्ने हानिबाट आफू बच्न पनि सकिन्छ। सासाना हानिहरू भएर दिनलाई आफूले चाहिँ तार्न सकिन्छ भन्ने हो। छात्र छात्रा आदिले पनि निकै मेहनत गर्नुपर्ने दिन छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईहरुको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुमा एक प्रकारको हिम्मत बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट राम्रो लाभ तपाईहरुले लिन सक्नुहुनेछ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरुले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा आफू व्यावहारिक बन्न सक्नुहुन्छ र व्यापारिक वा दैनिक काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि राम्रो तपाईहरुले लाभ लिन सक्नुहुन्छ। सन्तोषजनक ढंगले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। इप्सित कामनाहरू तपाईहरुको परिपूर्ण हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आम्दानीमा पूर्ण कमी आउने समय होइन। तपाईहरुले हेलचक्राइ नगरिकन आज सम्हालिएर अगाडि बढ्नुहुन्छ। खानपान आदिमा अलिकति विचार पुर्याउनुहुन्छ भने तपाईहरुका लागि राम्रो छ। अरूलाई आफ्नो मातहतमा राखेर काम गर्न सक्नुहुन्छ। तपाईहरुको बोली वचनलाई पनि थोरै निखारेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक व्यापारमा चाहिँ अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा कृषि व्यवसाय आदिका लागि पनि समय सकारात्मक देखिएको छ। तपाईहरु चाहिँ परोपकारका काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भने तपाईहरु प्रशंसित बन्न सक्ने सम्भावना देखिएको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि अथवा प्राइभेट सेक्टरमा तपाईहरुले काम गर्दै हुनुहुन्छ अथवा सरकारी पद ओहदामा काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि सन्तोषजनक समय दिन मान्न सकिन्छ। भाइ बहिनी आदिका चाहिँ कुनै पनि काम धन्दा आदिमा आफूले खट्नुपर्ने अथवा उनीहरुका क्रियाकलापले आफूलाई
आफूलाई हर्षित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। छोटा मोटा यात्राको सम्भावना हो अथवा कतै यात्रा गर्ने तपाईहरुले सोच बनाउन सक्नुहुन्छ। यो तपाईहरुमा चाहिँ अलिकति केही न केही कन्फिडेन्ट पावर पनि बन्न सक्छ भन्ने खालको समय हो। तपाईहरुले चाहिँ कहीँ जाउँ केही गरौँ भन्ने चाहिँ सोचहरू राख्न सक्नुहुन्छ र आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्य आदिलाई पनि हल गर्न सक्नुहुन्छ। बीचबीचमा केही समस्या त होला तर पनि ज्यादा आत्तिनु हुँदैन, तुरुन्त समस्याको सुलह हुन्छ। आज मातापिता वा घर परिवारमा ज्येष्ठ सदस्यहरूको सामान्य स्वास्थ्य चिन्ताले तपाईहरुलाई सताउन सक्छ तर पूर्ण डराउनु पर्ने अवस्था होइन। समय तपाईहरुको पक्षमा रहेका कारणले गर्दा आजको दिनमा तपाईहरुले अलिकति ज्यादा खानपानलाई सुधार गर्नुभयो भने अझ राम्रो चाहिँ हुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोगबाट सामान्य लाभ मिल्छ। तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्त हुने देखिएको छ। आज मानसिक चञ्चलतालाई तपाईहरुले त्याग गर्नुपर्छ भन्ने खालको दिन हो। हलुका ध्वाँसे अथवा तपाईहरुले पनि खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरुलाई अझ राम्रो हुन्छ। नत्र तपाईहरु अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अरूको मातहतमा रहेर आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले सोचे जस्तो अलिकति राजनीतिक क्षेत्रमा चाहिँ हुँदैन कि बेलुकाको समयतिर भन्ने खालको अवस्था पनि देखिएको छ। अर्थी उपदेश ज्यादा अरूबाट आफूले लिनुपर्ने हुन सक्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि। इष्ट देवता भद्रकाली देवी। कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। तपाईहरुको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खानपानका कारणले स्वास्थ्यमा केही सामान्य समस्याहरू खराबीहरू आइरहेको थियो भने त्यसलाई तपाईहरुले केही न केही हल गर्न सक्ने सम्भावना देखिएको छ। आज साझेदारी पेशा व्यवसाय आदिमा चाहिँ अगाडि नबढेको राम्रो हुन्छ। तपाईहरुले व्यक्तिगत पेशा व्यवसायमा अगाडि बढ्नुहुन्छ भने चाहिँ केही हदसम्म राम्रो समय पनि मान्न चाहिँ सकिन्छ। आज कृषि वन अथवा माटोसँग सम्बन्धित केही कारोबार गर्ने व्यक्तिहरूका लागि सामान्य मात्र समय राम्रो मान्न सकिन्छ। कता हो कता तपाईहरुले सोचे बमोजिम लाभ मिल्न चाहिँ अलिकति गाह्रो पर्ला तर पनि आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई राम्रो हुँदै जान्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको हो तर खर्च वर्ष आदिमा पनि केही हदसम्म वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। व्यावहारिक कठिनाई आदिको तपाईहरुले सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ आजको दिनमा। त्यसैले ज्यादा आशावादी बन्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आहार विहार आदिमा तपाईहरुले अलिकति विचार चाहिँ पुर्याउनै पर्छ है। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य कामधन्दा आदिबाट त लाभ लिन सक्नु होला। दैनिक कामधन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि खासै खराब समय त होइन तर अरूले भने फसाउने प्रयत्न गर्नेछन्। तपाईहरुले सट्टाबाजी आदिबाट अलिकति चिट्ठा आदिबाट थोरै जोगिनुपर्छ है। धेरै रुपैयाँ पैसा लगाउने काम नगर्नु होला, फस्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अलिकति सचेत हुन सके तपाईहरुलाई राम्रो हुन्छ। बोलीमा खासै प्रभाव पर्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईहरुले बोलेका कुराहरूलाई चाहिँ अरूले काट्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने शत्रु आदिको चलखेललाई विचार पुर्याउनु पर्छ है। तपाईहरुले चाहिँ नयाँ योजनाहरूलाई अगाडि नसार्नु होला। आजको दिनमा यदि सारी हाले तापनि त्यो अलिकति पछाडी गएर चाहिँ बीचमा टुट्न सक्ने ती कामहरूलाई चाहिँ आफूले छोड्नु पर्ने अथवा आफूसँगै काम गरेका व्यक्तिहरूले चाहिँ आफूलाई छोड्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले शुभ समयमा अगाडि बढेको आफूलाई राम्रो हुन्छ। तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा विशेषतः तपाईहरुले चाहिँ धार्मिक बन्नुपर्ने समय देखिएको छ। आजको दिनमा आकस्मिक तपाईहरुलाई चोटपटकको सम्भावना पनि देखिएको हो। त्यसैले आफूले चाहिँ केही साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधन आदिको अथवा हात हतियार आदिको भने अलिकति सचेत रहेको राम्रो हुन्छ। हुन त खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि
अनि तपाईहरु चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि भने खासै खराब समय पनि तपाईहरुका लागि होइन। तपाईहरुले चाहिँ मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। कृषक वर्ग आदिले पनि ज्यादा आत्तिनुपर्छ भन्ने खालको समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरु समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म बिदा चाहन्छु। जय श्री राम।